हेलो गुड मर्निंग गाइस र फ्रेन्ड्स, मैले चाहिँ यहाँ आज के देखेँ भन्दाखेरि चाहिँ आउने छ यहाँमा खास चाहिँ यहाँ पानी बनाउनु भएको कि ट्याङ्कीमा पानी सकेछ र त्यति बेला चाहिँ यहाँनिर चाहिँ डुँडहरू सबै यो मेरो मौरीको डुँड चाहिँ मैले यो चेयरमा राखेको थिएँ। यो चेयरमा यहाँ थियो, यो चाहिँ बङ्गै लडेर सबै मौरीहरू चाहिँ हेर्नुहोस् न, यहाँ सबै यसरी बच्चाहरू सबै निस्केछ। अस्ति आएको जुन चाहिँ मौरी थियो मेरो, त्यो मौरीको डुँडै लडेर चाहिँ सबै यसो भएर, सायद कुकुरले लडायो कि के भयो, त्यसमा मैले सपोर्टहरू राखेको थिइनँ, त्यतिकै थियो, जस्ट यसरी मात्रै राखेको थिएँ। अलिकति यो उयो नै छ, कुकुरहरूले सायद लडाउनु सक्छ, लडायो होला। यहाँनिर त आउँदाखेरि त यहाँनिर सबै यस्तो छरपस्टै भइरहेको छ हो। अन्त त्यसपछि चाहिँ मैले यहाँ फेरि अहिले चाहिँ यो जुन चाहिँ टेबल थियो, टेबल चाहिँ उतापट्टि थियो, त्यो टेबल ल्याएर चाहिँ मैले यहाँ राखिदिएको छु, यसरी राखिदिएको छु। र धन्न मौरी चाहिँ गइहालेको छ, छैन रहेछ, राम्रै रहेछ, तर भित्रको चाकाहरू चाहिँ एकदम भाँचिएछ पनि। अन्त अहिले मौरीहरू यहाँनिर आएर राम्रैसँगले बस्दैछ, बस्नु चाहिँ हेरौँ के हुन्छ, बाहिर छोड्ने पो हो कि भन्ने टेन्सन पनि लाग्दैछ। टु मौरी मेरो बल्ल बल्ल आएको थियो यसपालि, र पनि अहिले मैले टाइममै है धन्न मैले यहाँ देखिहालेँ, देखेर मैले यहाँनिर मिलाइदिएको छु अलिकति, नभए हेरौँ के गर्दैछ मौरीले। अहिले अलिकति हलचल खालको नै भइरहेको छ मौरीहरूमा, किन भन्दाखेरि यतिको हाइटमा थियो, अब यहाँबाट चाहिँ मौरीहरू यहाँ आउँदै फेरि घुमेर फर्किँदै यहाँ माथि जाँदै गर्दैछ, त्यसले गर्दाखेरि अलिकति मौरी अलमल्लेको खालको टाइपको भइरहेको छ हो। हेर्दै जाउँ गाइस के हुन्छ, फेरि भेटौँ अर्को भिडियोमा। आजको लागि यति नै, टिल देन टाटा, बाई बाई।